अनि यो ताबी खोल्ने, यहाँ ताबी छ, यसलाई ताबी खोल्ने होइन, ताबी खोलिन्छ। अनि दोस्रो चाहिँ यो चाहिँ यसको लक हो, तिमीले चाहिँ यो हल्लिन्न है, हेर यो लक हो क्या यो त होइन, यता उता हल्लिन्छ होइन, लड्दैन। अनि यसको चाहिँ यो चाहिँ गियर हो क्या, बडो यो हो क्या, होइन त्यहाँ त्यो खुट्टा यता चेन्जमा टेक त्यहाँ देखाउ न, त्यो क्यामेरा नि देखाउ न, यो चाहिँ यहाँ देखाउ, यो चाहिँ तल झार्ने माथि निकाल्ने हो, यो टेकाउने। अनि यो चाहिँ अब चेनमा नाटेको तिमी, अब चेनमा नाटेको होइन, यता कता गयो, यता गयो नि होइन, नि यो चाहिँ यो हातको यो चाहिँ यता गयो भने यता गयो भने यता घुम्यो एकचोटि म त्यसो मुभ मात्रै गराइ नयाँ सुरुबाटै गर।